विविध जानकारी युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई मेरो नमस्कार छ। र साथीहरू, आउनुहोस् आज एउटा नयाँ विषयमा छलफल गरौँ। नयाँ जानकारी लिएर आज म फेरि उपस्थित भएको छु तपाईँहरूकै साथी म दिपेन। र आज मैले आज यस्तो नुस्खा लिएर आएको छु जसलाई जान्नको लागि तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। सब्सक्राइब गर्दा बित्तिकै सँगै आउने घन्टीको आइकनलाई पनि दबाउन नबिर्सनु होला। हस् त धन्यवाद। आउनुहोस् भित्र सुरु गरौँ। त्यो के हो, कसरी बनाउने, कसरी प्रयोग गर्ने र त्यसबाट हुने फाइदाहरू के हुन्, आउनुहोस् सुरु गरौँ। मित्रहरू, मैले आज बताउनु गएको टपिक अथवा नुस्खा अथवा उपाय अथवा दबाई के हो भन्नुहुन्छ भनेदेखि, पेटमा भएको गर्मीलाई, पेटमा भएको पाचन क्रियाको गडबडी र लिभरको फङ्सनमा भएको गडबडीलाई कन्ट्रोल गर्नको लागि, त्यसलाई राम्रो फङ्सन दियोस् शरीरले भनेर, पाचन क्रिया राम्रो होस् भन्ने हेतुले हामीले के प्रयोग गर्ने, कसरी प्रयोग गर्ने र कसरी खाने भनेर जानकारी लिएर आएको छु। त्यसको लागि सबैभन्दा पहिला तपाईँहरूलाई चाहिन्छ एलोभेरा। यसलाई भन्छ एलोभेरा, तपाईँहरूलाई थाहा होला, यसलाई घिउकुमारी पनि भनिन्छ हाम्रो नेपालीमा र यसलाई इङ्ग्लिसमा एलोभेरा पनि भनेर भनिन्छ। र यसको प्रयोग कसरी गर्ने, यसबाट हुने फाइदाहरू के छन्, त्यो विषयमा भन्न गइरहेको छु। यसलाई खानको लागि तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ। यसको जाने रस निकालेर तपाईँहरूले खान सक्नुहुन्छ र त्यो खाँदाखेरि हामीलाई के कस्ता फाइदाहरू हुन्छन्, हाम्रो शरीरमा हुने फाइदाहरू के हुन् भनेर जानकारी दिने गर्छौँ। र यसलाई बनाउने विधि के कस्तो हो, यसलाई एलोभेरालाई काटेर त्यसको रस निकालेर, यो रसलाई मैले मेरो बोतलमा निकालेर राखेको छु। यसलाई अनि गुदी निकालेर, एलोभेराको गुदी हो अथवा जेल पनि भनिन्छ अथवा रस भन्दा पनि हुन्छ। यसलाई नै तपाईँहरू मिक्सर छ भनेदेखि मिक्सरमा हालेर ग्राइन्ड गर्न सक्नुहुन्छ। त्यो एकदम पातलो पारदर्शी लेदो बन्छ। त्यो लेदोको दुई चम्मच बिहान, दुई चम्मच खाली पेट, एक गिलास पानीमा दुई चम्मच यो हालेर तपाईँहरूले खानु पर्नुहुन्छ। त्यो खाँदा बित्तिकै तपाईँहरूको पाचन क्रिया एकदम तन्दुरुस्त भएर जान्छ, एकदम बलियो हुन्छ। शरीरमा त्यसबाट हुने फाइदाहरू के कस्ता हुन्छन् भन्नु होला भनेदेखि, अनुहारमा आउने अनेक प्रकारका फोकाहरू, जस्तै पिम्पलहरू, डन्डीफोरहरू र गर्मीबाट हामीलाई जाने हुने विभिन्न प्रकारका पिलोहरू, शरीरमा हुने एलर्जीहरू, त्यो सबैलाई कन्ट्रोल गर्छ। र यसका फाइदाहरू त धेरै नै छन्, यसलाई मैले बताएर पनि यहाँ साध्य हुँदैन। एलोभेराको आयुर्वेदमा तपाईँले गएर हेर्नु भने घिउकुमारीको फाइदा धेरै छन्, बयान गरेर साध्य छैन। कम्तीमा पनि यसले 50 माथि रोगहरूलाई यसले जाने कन्ट्रोल गर्ने काम गर्छ, जसमा एउटा ब्लड चाहिँ बिपी हाईलाई पनि कन्ट्रोल गर्छ। तपाईँको सबभन्दा मेन यसको फङ्सन भनेको पेटको रोगहरूलाई यसले एकदम ठिक गर्छ। र कुनै ठाउँमा तपाईँहरूलाई थाहा छ, गाउँघरमा भन्छन् जलेको ठाउँमा एलोभेराको रस लगायो भने त्यसले पनि निकै नै छिटो जलेको ठाउँलाई जाने एकदम शीतलता प्रदान गर्ने काम गर्छ भन्ने कुरो तपाईँहरूलाई पनि थाहा होला। र त्यो बनाउनुलाई कसो गर्ने, कसरी काट्ने, कसरी बनाउने, त्यो विधि म देखाउन गइरहेको छु। ल आउनु सुरु गरौँ। तपाईँहरूले यहाँ भिडियोमा हेर्नुहोस्, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अन्तिमसम्म हेर्नुभयो भने मात्रै सबै प्रक्रिया तपाईँहरूले बुझ्नुहुन्छ। र यसलाई यो एलोभेराको पात अथवा एउटा डाँक्लो भनेर भनिन्छ, एलोभेराको एउटा डाँक्लो लिनुहोस् र यो सबभन्दा पिछाडिको भाग यहाँबाट तपाईँहरू तोर्नुहुन्छ। त्यो पिछाडिको भाग चाहिँ प्रयोग नगर्नु, किनभने यहाँबाट एउटा पहेँलो रस निस्किन्छ, त्यो पहेँलो रसमा विषादी हुन्छ, त्यो भागलाई खानु ठिक हुँदैन, त्यो खानु हुँदैन। र यति लगभग त्यो पहेँलोको यो तोडे पछाडि, यसलाई भाँचेर ल्याए पछाडि एक दिन जति यसरी राखिदिनु होला, यो भागलाई तल पारेर, तपाईँ त पहेँलो रस झरेर सिद्धियो। र मैले यसरी राखेको थिएँ, यो हिजो अस्तिदेखि नै मैले तोडेर ल्याएर यसलाई जाने राखेको थिएँ। त्यसले गर्दाखेरि यो अहिले सुकेको तपाईँले देख्न सक्नुहुन्छ, है त्यो पूर्ण रूपले सुकेको छ, यसमा कुनै चिसो पदार्थ छैन, कुनै जाने केही पनि छैन। अब यसलाई यो भाग काटेर फाल्नुहोस्, खानको लागि हामीले प्रयोग गर्नलाई यति भाग काटेर फालेर, ल हेर्नुहोस् यति भाग काटेर फाल्ने, यति भाग काटेर फाले पछाडि अब यसबाट जुन रस छ, यसको जुन गुदी छ, यसलाई हामीले खानको लागि प्रयोग गर्न सकिन्छ। यसको धेरै फाइदाहरू छ, यसमा हुने भिटामिन ए, भिटामिन बी, भिटामिन सी, भिटामिन ई प्लस फास्फोरस यसमा हुने गर्दछ, जसले हाम्रो शरीरको त्वचालाई कमल बनाउँछ, हाम्रो पाचन क्रियालाई एकदम तन्दुरुस्त बनाउँछ, लिभरको फङ्सनहरूलाई एकदम राम्रो गराउँछ र
यसले तपाईँको शरीरमा भएको गर्मी, जस्तै तपाईँहरूले बाहिर खाना खानुपर्ने बाध्यता छ, होटलको खाना खानुपर्छ, र तपाईँहरूले घरको खाना थोरै मरमसला हालेको, थोरै चिल्लो हालेको, थोरै पिरो राखेको खाना खान सम्भव छैन र तपाईँहरूले सधैँ बाहिरको खाना खानुपर्ने बाध्यता छ, त्यस्तो व्यक्तिहरूको लागि यो एकदम कारगर, एकदम राम्रो चाहिँ काम गर्छ, पाचन क्रियालाई एकदम सक्रिय बनाउँछ। र यसलाई बनाउने विधि मैले देखाउनु गइरहेको छु, यसरी काट्ने, त्यो मैले जसरी काटेँ यसरी काट्नुलाई एउटा टुक्रो पुच्छरको भाग चाहिँ काटेर फालिदिने, त्यस पछाडि यो भाग चाहिँ काट्ने, काटे पछाडि एक एक टुक्रा यस्तो यसलाई चुरेला त्यसरी नै, यो पुरैलाई त्यसरी यस्तै यस्तै टुक्रा बनाएर काटेर त्यस पछाडि यो टाँडा भएको भागतिर यसरी अलिकति काट्नुहोस्, यसरी काटेर फाल्नु। अर्कोपट्टि पनि अब मैले यता टाँडा भएको भाग फालेँ, अब यतापट्टि पनि आफ्नो टाँडा भएको भाग देख्न सक्नुहुन्छ, है यो टाँडा भएको भाग देखाउन गर्न सक्नुहुन्छ। अब यो भागलाई काटेर फाल्नुहोस्, यसरी काटेर फाल्ने, फालेर यसलाई यसरी यो हामीलाई यो दुध निकाल्ने यो भागलाई काटेर ताच्नुहोस्, यसरी बिस्तारै एकदम चक्कुले आरामसँग गर्नुलाई, यो एकदमै चिप्लो हुन्छ र यो कपडामा पनि नपरोस् यसको रस, यो एलोभेराको यो निकाल्दाखेरि रस निकाल्दा अथवा यसको यो गुदी निकाल्दाखेरि हातमा पन्जा लगाएर मात्र गर्नुहोला, अन्यथा यो कपडामा खस्यो भनेदेखि तपाईँहरूको कपडालाई ड्यामेज गर्छ, त्यहाँबाट भाग पर्छ। र यसरी निकालिसके पछाडि, यसरी काटिसके पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ मैले काटेँ, अब यो मैले प्रयोग गर्ने गरेको छु, त्यसैले यहाँ बोतलमा तपाईँले देख्न सक्नुहुन्छ। सिसाको भाँडामा नै यसलाई राख्नुपर्ने हुन्छ, अनि अरू प्लास्टिकको भाँडामा अरूमा नराख्नु होला, त्यसले केमिकल रिएक्सन हुन्छ, सिसाको भाँडामा कुनै रिएक्सन हुँदैन र यो यसको कुनै एक्सपायरी डेट हुँदैन। सबभन्दा मेन कुरो यो बुझ्नु होला, यो फ्रिजमा राखेर तपाईँहरूले नसिद्धिने बेलासम्म यसलाई प्रयोग गर्न सक्नुहुन्छ, यसको कुनै एक्सपायरी डेट पनि छैन र साइड इफेक्ट पनि त्यति नराम्रो यसको केही पनि छैन, जे जति छ यसको फाइदा नै फाइदा छ। अब यसलाई यसरी नै यो बोतलमा तपाईँहरूले यसरी निकाल्न सक्नुहुन्छ, यी अब यो देख्न सक्नुहुन्छ, यी मैले यसरी काटेर अलिकति भिडियो देखिएन होला, यहाँ म तल राखेर गर्छु यी यसरी। अब यसलाई यसरी निकाल्नु होला, एलोभेराको रस कसरी निकाल्ने भन्ने बारेमा पनि तपाईँहरूले जानकारी यसरी नै लिन सक्नुहुन्छ, यसरी नै एलोभेराको रस निकाल्नु भनेको पनि यसरी नै हो, यसरी यो भागलाई काटेर यसरी निकाल्नु होला, यी हेर्नु है यो भाग निकाले पछाडि यसरी चिप्लो पदार्थ हुन्छ, यसलाई अब यो सिसाको भाँडोमा हालेर तपाईँहरू राख्नु पर्नेछ, यो भाँडोमा हालेर यसरी राख्नु, राखे पछाडि यसलाई ग्राइन्डर मिसिनमा हालेर यसलाई धुलो बनाउनुहोस्, लेदो बनाउनुहोस्, जस्तो पानी हुन्छ, पानी भए पछाडि त्यो पानीलाई बिहान उठेर खाली पेट तपाईँले पिउनुपर्ने हुन्छ, त्यो पानीमा एक गिलास पानीमा दुई चम्मच, धेरै नखानु होला, धेरै खाँदा पखाला जस्तो पनि हुनसक्छ, सिर्फ दुई चम्मच मात्रै यसको एलोभेराको रस त्यसमा हालेर जुन यसलाई ग्राइन्ड गरेर तपाईँले धुलो बनाउनुहुन्छ ग्राइन्डर मिसिनमा हालेर अथवा मिक्सीमा हालेर यसलाई जुन धुलो बनाउनुहुन्छ यस्तो पानी जस्तो हुन्छ है, सरी यो पोख्यो यहाँ, यस्तो यो पानी हुन्छ, यो पानीलाई यो लेदोलाई सिर्फ दुई चम्मच चाहिँ पानीमा राखेर रा, एक गिलास पानीमा दुई चम्मच राखेर रा, राम्रोसँग फिटेर तपाईँहरूलाई स्वाद अनुसार यदि त्यतिकै निग्लो पुग्न मन लाग्दैन अलिकति तपाईँले मह पनि हाल्न सक्नुहुन्छ, तर मह पनि हालेर पुग्दाखेरि अलिकति वजन पनि घटाउने काम गर्छ, र जसलाई जुन मित्रहरूलाई जुन दिदीबहिनीलाई जुन आमा बुवाहरूलाई वजन घटाउनु पर्ने आवश्यक छैन भनेदेखि उहाँहरूले यसलाई सिर्फ पानीमा हालेर थोरैजना गोलमरिचको धुलो राखेर रा, पिउन सक्नुहुन्छ, अथवा तपाईँहरूलाई त्यो त्यसरी मिठो लागेन ठिक लागेन भने थोरै नुन आधा चम्मच जति नुन राखेर रा, हल्लाएर पिउन सक्नुहुन्छ, र खाली पेट यो पिएको डेढ घन्टा दुई घन्टासम्म केही नखानु होला, चिया नास्ता दुई घन्टा पछाडि अब कम्तीमा पनि डेढ घन्टा पछाडि मात्रै चिया नास्ता गर्नु होला, त्यो गर्नुभयो भने तपाईँको शरीरमा भएको गर्मी शरीरमा भएको नराम्रो हरेक चिजलाई हेर्दै जाने एकदम राम्रो गर्छ, यसको कुनै पनि साइड इफेक्ट शरीरमा जाने भनिहाल्यो, तर 15 दिन 20 दिन यसरी प्रयोग गर्नु, त्यस पछाडि 10-15 दिन फेरि ग्याप छोड्नुहोस्, त्यस पछाडि फेरि यो प्रक्रियालाई दोहोऱ्याउनुहोस्, तबसम्म गर्न सक्नुहुन्छ जबसम्म तपाईँलाई यो एलोभेरा उपलब्ध हुन्छ भनेको ठाउँमा पाइन्छ, एकदम तपाईँले प्रयोग गर्न मिल्ने अवस्थामा तपाईँ हुनुहुन्छ भनेदेखि त्यति बेलासम्म यसलाई नहिचकिचाइकन प्रयोग गर्न सक्नुहुन्छ, यसबाट धेरै फाइदाहरू छन्, अनुहारमा चिल्लो बनाउँछ, अनुहार खिलेर एकदम चम्किलो देखिन्छ, छालालाई कोमल बनाउने काम गर्छ, र यसले कुनै पनि एक्सपायरी डेट यसको छैन, बिपीलाई एकदम ठिक गर्छ र तपाईँको रक्त सञ्चारलाई राम्रो गर्छ, कोलेस्ट्रोललाई कम गर्छ र पाचन क्रियालाई एकदम तन्दुरुस्त बनाउँछ, र अर्को लिभरका फङ्सनहरूलाई राम्रो बनाउँछ, तपाईँको शरीरको गर्मीलाई एकदम कन्ट्रोल गर्छ, त्यसको लागि
यो प्रयोग गर्न सक्नुहुन्छ। एकदम सजिलो, हरेक ठाउँमा उपलब्ध हुने चिज हो। हाम्रो गाउँघरतिर पनि यो ढुकुमारी जताततै उपलब्ध हुन्छ। र मित्रहरू, मेरो भिडियोलाई सब्सक्राइब गर्न नबिर्सनु होला। यस्तै यस्तै जानकारी लिएर आइराख्ने छु, त्यसको लागि तपाईँहरूले यो भिडियोलाई हेरिदिने काम गर्नुहोला। पूर्ण भिडियो हेरिसके पछाडि मात्र तपाईँलाई पुरा ज्ञान हुन्छ। हस्त मित्रहरू, आजलाई नमस्ते। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सुखी रहनुहोस्। हस्त।